अस्ट्रेलियाको संघीय सरकारले जारी गरेको कडा आप्रवासी नीतिका कारण अस्ट्रेलिया आउने विद्यार्थीको संख्या 10 वर्ष यताकै न्यून देखिएको छ। मार्च महिनामा 46,570 विद्यार्थी मात्र अस्ट्रेलिया आउन सफल भएको इमिग्रेसन विभागलाई उद्धृत गर्दै फाइनान्स रिभ्यूले जनाएको छ। यो संख्या 10 वर्ष यताकै न्यून रहेको भन्दै रिभ्यूले सोही अवधिमा अस्ट्रेलिया छोडेर जाने विद्यार्थीको संख्या भने 5 वर्ष यताकै उच्च रहेको उल्लेख गरिएको छ। समयमै भिजा प्राप्त गर्न नसक्नु र विभिन्न कारणले भिजा रद्द हुँदा मार्च महिनामा मात्रै 39,000 भन्दा बढी विद्यार्थीले अस्ट्रेलिया छोडेर जानु परेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसरी जानेमा भारत, पाकिस्तान र नेपालका विद्यार्थी सबैभन्दा बढी रहेका छन्। छ महिना यता अस्ट्रेलियाले विद्यार्थी भिजामा थुप्रै परिवर्तन गर्दै कडाई गरिरहेको छ। कडा प्रावधानका कारण अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अस्ट्रेलियाको स्थानमा अन्य सहज व्यवस्था भएका मुलुकहरू रोज्न थालेका छन्। अस्ट्रेलियाका शैक्षिक सरकारवालाहरूले सरकारी नीतिले उच्च शिक्षा क्षेत्रमा ठूलो आर्थिक चुनौती थपिएको पनि बताउन थालेका छन्। यो अवधिमा लाखौं डलर गुमाइसकेको भन्दै अधिकांश युनिभर्सिटी र कलेजहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अफर लेटर उपलब्ध गराउने नीतिमा पुनर्विचार गरिरहेको जनाएका छन्।